बाइजिएकता भएको छ। यो सबैलाई थाहा छ। नाम एउटै थियो, नेकपा। त्यसभन्दा पछाडि हाम्रा पुर्खाहरू पुच्छरहरू कुनै एमाले थियो, कुनै माओवादी थियो, कुनै अर्को थियो, कुनै र राष्ट्रिय स्वाधीनता, सामाजिक न्याय र आर्थिक सामाजिक परिवर्तन, खास गरिकन उत्पादनका स्रोत र साधनमा जनताको पहुँच र जनताको स्वामित्व स्थापित गर्ने एउटा लामो लडाई र लोकतन्त्र प्राप्तिको अर्को लडाई। यी लडाईकै बिचमा हामी यहाँ आइपुगेका छौँ। यस क्रममा हिजो मात्रै हामीले प्रजातन्त्र दिवस मनायौँ र धेरै मानिसहरू, धेरै हाम्रा अग्रजहरूले जीवनको आहुति दिएका छन्। उहाँहरूलाई, उहाँहरूको सपनाहरू र हाम्रा सपनाहरू समान थिए। त्यसैले हामी मरेका मान्छे भए पनि शहीदको सपना साकार गराउँछौँ भनेर मुठी बस्ने गर्छौँ। खास कुरा त्यही। त्यसैले हामी प्रतिपक्षमा रहँदा जहिले पनि जनताका मागहरूलाई सूत्रबद्ध गर्ने, आन्दोलनको रूपमा सङ्गठित गर्ने र त्यसलाई पुरा गराउनको निम्ति दबाव र चालको विषयलाई हामीले चलाउँदै आयौँ। जब हामी सरकारमा पुग्यौँ र सरकार बनिसकेपछि जनताको व्यापक समर्थन, साथ र हाम्रा योजनाहरूलाई जनताले अनुमोदन गरेपछि हामी अहिले सरकारमा छौँ र प्राय सबै सरकारमा हामी सबै ठाउँमा हाम्रो बहुमत छ। एउटा प्रदेश बाहेक सबैतिर हाम्रो सरकार पनि छ। त्यसो हुँदा यो एउटा निकै ठुलो, निकै गहन र निकै सङ्घर्ष गरेर प्राप्त भएको उपलब्धि। यसलाई यत्तिकै हामी खेर जान दिन सक्दैनौँ। व्यक्तिगत हितहरूमा, व्यक्तिगत स्वार्थहरूमा, निजी आकाङ्क्षाहरूमा हामी यो उपलब्ध समय जुन जनताको मतद्वारा प्राप्त भएको त्यो जनताको मतलाई हामीले बिर्स्यौँ, भुल्यौँ वा त्यो मतको विपरीत ढङ्गले हामी चल्न खोज्यौँ भने अवश्य नै हामीले सजाय गर्छौँ। त्यसो हुँदा सरकारमा हुँदा पनि, सरकार बाहिर रहँदा पनि हाम्रो दृष्टिकोणको आधारमा र हाम्रो चरित्रको आधारमा हामीले हाम्रा कामहरूलाई सम्पादन गर्नुपर्दछ। यो स्वाभाविक होइन। सत्तामा रहनेहरू र सत्ता बाहिर बस्ने साथीहरूको रहनसहन, उठबस, हिँडडुल, खानपान, मान सम्मान कहिले कहिले विभिन्न ठाउँमा फरक पर्न सक्दछ। त्यो फरक परिरहँदा हामी आफूले आफैलाई फरक वर्गको मान्छे हौँ भनेर ठान्ने कुरा गर्न सक्दैनौँ, गर्नु हुँदैन। त्यो गरियो भने आन्दोलनप्रतिको बेमानी त्यही बिन्दुबाट सुरु हुन्छ। मन्त्री हुँदा, सांसद हुँदा, वडा अध्यक्ष हुँदा, सदस्य हुँदा र बाहिर रहँदा जनताले अनुमोदन गरेका हुन्। तर अनुमोदन गर्नको निम्ति चाहिने सबैभन्दा महत्त्वपूर्ण आधार के हो? त्यो पार्टी र पार्टीका कमरेडहरू। त्यसैले ती कमरेडहरूको भन्दा आफूलाई पृथक राख्ने र तिनको भन्दा पृथक व्यवहार चाहिँ हामी गर्न सक्दैनौँ। थोर बहुत अलिअलि फरक पर्न सक्छ, तर त्यो सिद्धान्त होइन। त्यो व्यावहारिक समस्या मात्रै हो। अघि पछि आउँदा पुलिस अगाडि हुँदैन, आर्मी अगाडि हुँदैन, हात मिलाउन खोज्दा पनि छेक्दैन। अहिले चाहिँ यसो हात मिलाउन खुसीले गएको हुन्छ, अँगालो मार्न खोज्यो भने पुलिस आर्मीले पछाडिबाट तानिहाल्छ। फरक जस्तो जस्तो देखिन्छ, लाग्छ। त्यसो भएको हुनाले हामी हाम्रो वर्ग दृष्टिकोणबाट कहिल्यै पनि चुक्नुहुन्न र वर्ग दृष्टिकोण एउटा आदर्श कोरा कल्पना होइन, व्यवहारमा पनि हामी चुक्नु हुँदैन। त्यसरी हामीले काम गर्नुपर्छ र हामी त्यही प्रयासहरू अहिले काम गरिरहेका छौँ। यो सबैलाई थाहा छ। नेपाली समाज एउटा पछौटे, पुरातनपन्थी, सामन्ती, उत्पादन सम्बन्धद्वारा स्थापित समाज। यहाँ
यो समाजको सर्वहाराकरण विचारको हिसाबले र व्यवहारको हिसाबले भएको छ। त्यसो भएपछि आम रूपमा निम्न पुँजीवादी मध्यम वर्गीय चिन्तनहरूद्वारा व्यवहारहरूद्वारा समाज अहिले पनि गतिशीलै छ र समाजमा अघि पनि उल्लेख गरी वर्ग पनि छ। त्यसो भएपछि हाम्रा प्रत्येक कदमहरूमा यहाँ नगरपालिकाले चाल्ने प्रत्येक कदममा मलाई लाग्छ कङ्ग्रेसको संशोधन हुन्छ, वा अर्को यहाँ कुन प्रमुख प्रतिपक्षी छ त्यसको विरोध हुन्छ। असलै कुरालाई पनि उसले भयङ्कर खराब हो भनेर प्रचार प्रसार गर्छ र जनताको एउटा पङ्क्तिमा भ्रम पनि सिर्जना गर्छ। तर यथार्थमा हामी असल छौँ कि सही छौँ भन्ने कुरा चाहिँ परिणामहरू प्राप्त हुन थालेपछि थाहा हुन्छ। हामी कता फर्केका छौँ, जनतातिर वा अन्ततिर? त्यसैले हामी जनतातिर फर्केर जब काम गर्छौँ, प्रतिस्पर्धी दलहरूको विरोधी दलहरूको हामीलाई असफल बनाउन चाहने अनेक प्रतिक्रियावादी वर्गको वा तत्त्वहरू संयुक्त गठजोड पनि त्यस दिन जनताले पराजित गरेरै हामी आएका हौँ र अहिले पनि त्यो सङ्घर्ष चाहिँ जारी छ। म उल्लेख गर्न चाहन्छु पुँजी विधेयक हामीले फिर्ता लिनु पर्यो। विषय खराब हो कि त्यसको उठान गरिएका विषय खराब हो कि नियम खराब हो कि वा त्यसमा सिर्जना गरिएको भ्रम र त्यो भ्रमले हाम्रो पङ्क्तिलाई पनि लपेट्दै लगेपछि हामी प्याक हुनु पर्यो। यो हेरेर राख्नुपर्छ। सन् 1905 रसियन फरवरी क्रान्ति हुँदै गयो। त्यो क्रान्ति सफल भएको थियो र लेनिनले त्यतिखेर घोषणा गर्नुभएको पर्ख सन् 1905 फेरि आउँछ। जारशाहीहरू नै बलियो भएका थिए, दमन भएको थियो, क्रान्तिकारीहरू मारिएका थिए र त्यो आन्दोलन समाप्त भएको थिएन, कमजोर भएको थियो। त्यसैले त्यही सन्दर्भमा उहाँले एक कदम अगाडि दुई कदम पछाडिको नीति लिनु। कहिलेकाहीँ हामीले यसो पनि गर्नुपर्छ, किनभने हामीले बुझ्नुपर्ने कुराहरू के छ भने हामी चाहिँ कुनै आन्दोलनमा हामी सँगै थियौँ। नेपालको आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा, नागरिक अधिकारको आन्दोलनमा जहिले पनि हामी कहाँ थियौँ त भन्दा हामी अरू विचार र वर्ग दृष्टिकोण राख्ने पार्टीहरूसँग सँगसँगै थियौँ। यो हामीले बोल्नु हुँदैन। 7 सालको कुरा गरौँ, कङ्ग्रेस र नेकपासँगै थियो। त्यसपछि पञ्चायत विरोधी आन्दोलनमा पनि फरक कोणबाट भए पनि पञ्चायत विरोधी आन्दोलनमा हामी सँगै थियौँ। 62-63 को 46 सालको जनआन्दोलनमा पनि नेकपा र नेका सँगै थियो। 62-63 को आन्दोलनमा पनि नेकपा, नेका र खास गरिकन राजावादी दृष्टिकोण राख्ने बाहेक अरू बाँकी सबै एकै ठाउँमा थिए। त्यसैले अहिले प्राप्त भएको गणतन्त्रको जग र बल त्यो एउटा सहकार्य, सहसङ्घर्ष, सहप्राप्तिद्वारा प्राप्त भयो। त्यस कारणले हाम्रो राजनीतिक प्रणाली पनि के छ, बहुलतामा आधारित छ। हाम्रो सामाजिक प्रणाली पनि के छ, बहुलतामा आधारित छ। राजनीतिक प्रणाली पनि बहुलतामा आधारित छ, सामाजिक प्रणाली पनि बहुलतामा आधारित छ र भौगोलिक डाइभर्सिटी पनि, भौगोलिक अवस्था पनि बहुलतामा आधारित छ। त्यसैले एउटा नेपाल अनेक हिसाबले राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै हिसाबले बहुलवादी समाजको चरित्र यसले ग्रहण गरेको छ। यो बहुलवादी समाजको चरित्र ग्रहण गरिरहँदा आन्दोलनमा हामी एक्लैले जित हासिल निकालेर चीनमा जस्तो, भियतनाममा जस्तो, क्युबामा जस्तो वा सोभियत सङ्घमा जस्तो, तत्कालीन सोभियत सङ्घमा जस्तो कुनै एउटा खास वर्गले बाँकी सम्पूर्ण वर्गहरूमाथि विजय गरेको अवस्थामा हामीले सरकार सञ्चालन गरेको वा सत्ता सञ्चालन गरेको होइन। हामी सबैलाई थाहा छ यो आवधिक निर्वाचनमा हामी जानुपर्छ र त्यो हामीले स्वीकार गरेको व्यवस्था। यसो भइसकेपछि
हामीले पलफलमा वर्गसित पनि वर्ग चरित्रका आधारमा पार्टीहरू बन्छन्। त्यो वर्ग चरित्रसित पनि त्यसले सङ्गठित गरेको जनमतसित पनि। जनता भन्नाले आम जनता हुन्न नि, त्यसले पनि बेरेको जनता हुन्छ नि। नेकपा भन्दा साथ नेकपाले कति भोट लिएर आयो? लाखौँ लाख लिएर आयो। तर नेकपाका सङ्गठित सदस्य कति छन्? त्यो त त्यही 5-7 लाख होला। एकीकरण भएपछि पनि त्यही हो नि। त्यसो त खास धेरै कुरा हुनुपर्छ। त्यसो भइसकेपछि पल पलमा हमेसा त्यो वर्ग दृष्टिकोण नमनको शक्तिले सङ्गठित गरेको जनमत पनि हाम्रा विरुद्धमा छ। के का कारणले? वर्ग दृष्टिकोणका कारण। त्यसैले जनतामा पनि वर्ग विभाग छ, बहुलता पनि छ। राजनीतिक हिसाबले बहुलता छ, सैद्धान्तिक हिसाबले, दार्शनिक हिसाबले वर्ग दृष्टिकोण पनि छ। त्यसैले प्रत्येक कुरामा यसको टक्कर परिरहेको छ। यो टक्कर छिचोलेर हामी उम्किनु पर्ने हुन्छ। त्यसकारण सशस्त्र सङ्घर्ष वा क्रान्तिद्वारा सत्ता कब्जा गरेर आउने कम्युनिस्ट पार्टी र निर्वाचनबाट आउने कम्युनिस्ट पार्टीको कार्यशैलीदेखि लिएर प्रतिस्पर्धा गर्ने कुरादेखि लिएर व्यवहार गर्ने कुराहरूसम्ममा धेरै चिजको भिन्नता हुन्छ। त्यसैले हामी खालि पुरातनपन्थी सोचाइले मात्रै सोचेर आजका समस्याहरूसित सङ्घर्ष गर्न सक्दैनौँ। हाम्रो खास बुझाइ के हुन्छ भने कहिलेकाहीँ र अर्को एउटा चिज, अहिले सरकारको बारेमा लोकप्रियता अलोकप्रियताका बारेमा नि कुरा हुन्छ। मानव यो देशमा यसअघि जति भएको थियो त्यो सबै राम्रो भएको थियो। जहिले जहिले नेकपाले सरकार बनाए कहिले कहिले मात्रै यहाँ अधिनायकवाद आएको थियो, तानाशाही भएको थियो, भ्रष्टाचार बढेको थियो, दुराचार भएको थियो। यो थियो। हामी यो स्पष्ट गर्न चाहन्छौँ। सरकारमा बसेका पटक पटकका अनुभव छन्। ती अनुभवहरूबाट हामी फर उत्रेका छौँ। आरोपहरू नजेलेका होइनौँ। राष्ट्रघातको आरोप पनि झेल्छौँ। कहिले कहिले हामी आफै पनि झिन्छौँ त्यस्तो कुरा। विकास राम्ररी गर्न सकिएन भन्ने कुरा त आम कुराभित्रै पर्छ। कहिले कहिले दुराचारको कुरा पनि हुन्छ, कहिले कहिले भ्रष्टाचारको कुरा पनि हुन्छ, आरोपहरू आउँछ। तर ती प्रत्येकसित हामीले सङ्घर्ष गर्दै अघि बढेका छौँ र यसको अर्को विकल्प छ। त्यहाँ हामी कति चोखो हुन्छौँ, कति आरोपहरूलाई हामी असत्य प्रमाणित गर्न सक्छौँ। आरोप आफैमा ठुलो कुरा होइन, दिनदिनै आरोप लाग्छ, दिनदिनै आरोप लाग्छ। किनभने सत्ता सञ्चालन गरिरहँदा यहाँ वडा अध्यक्षलाई आरोप लाग्छ, वडा सदस्यलाई आरोप लाग्छ, नगर प्रमुखलाई आरोप लाग्छ, भएको होइन नभएकै आरोप लाग्छ। आरोप त पहिला नभएको हुन्छ, तथ्यको नजिक नभएको पनि आरोप लाग्न सक्छ। अनि उनले मान्छे भट्काउँदै जान्छ, ती चिजहरू पनि हुन्छ। तर ती सबैको सामना गर्ने चाहिँ मेयर एक्लैले गर्छ त? मेयर के हो? मेयर पनि त एउटा सङ्गठित रूपको प्रतिनिधि मात्र त हो नि, अरू बाँकी के हो? त्यसैले यो कस्तो हुन्छ भने लडाइँका चरित्रहरू समाज अनुसार फरक हुन जान्छ। यहाँ कानुनी लडाइँ पनि जित्नु छ, यहाँ मतको लडाइँ पनि जित्नु छ, यहाँ व्यवहारको लडाइँ पनि जित्नु छ। र यहाँ धेरै हामीले स्थापना गर्ने भनेको समाजवादतर्फको यात्रामा यो कुनै फुलहरूको गुच्छाले सजाइएको राजमार्ग होइन। यो प्रत्येक पल काँडाहरू छिचोल्दै अघि बढ्नुपर्ने, सङ्कटहरूसित जुझ्दै जानुपर्ने, समस्यासित फाँडिँदै जानुपर्ने र प्रत्येक 5 वर्षमा हामीले जनतासित पनि आफूलाई अनुमोदित गर्दै जानुपर्ने प्रणाली, राजनीतिक प्रणालीभित्र हामी छौँ। त्यसभित्रको हाम्रो विचार सङ्घर्ष, त्यसभित्रको हाम्रो वर्ग सङ्घर्ष निकै पेचिलो हुन्छ। त्यसैले हाम्रो पङ्क्ति यसमा सचेत रहनुपर्दछ। अहिले विकास निर्माणको कामै भएन त? अहिले दिनदिनै भन्छन् नि भ्रष्टाचारको आलमा चुर्लुम्मै डुब्नु, केही बाँकी छैन। कहाँ डुब्नु? बालुवाटार।
बालुवाटारको छानबिनको माग के लाउँछ? कुनै स्वतन्त्र निकायले छानबिन गर्छ, त्यसमा देखिएका दोषी प्रमाण राख्छ र मुद्दा दायर गर्छ। ऊ भ्रष्टाचारमा के माग गर्छ भने समानुपातिक प्रतिनिधित्व। खोइ भ्रष्टाचार, खोइ माधव नेपाल त्यहाँ राखे? माधव नेपाल नराखिकन पनि हुन्छ त भ्रष्टाचारमा? खोइ विष्णु पौडेल राखे? त्यो नराखिकन हुन्छ त? तथ्य र प्रमाणले जे भन्छ त्यही राख्ने होला नि त स्वतन्त्र निकायहरू। अदालत त हाम्रो स्वतन्त्र छ र हामीले भनेका छौँ अदालतबाट उहाँहरू निर्दोष भएर आएपछि कुरा त सकियो। अभियुक्त हुनु र अपराधी हुनुमा त भिन्नता छ। प्रधानमन्त्रीले भनिसक्नु भएको छ। अपराधी हुनु र अभियुक्त हुनुमा भिन्नता छ नि। अभियुक्त त के हुन्छ र मेयरले 4 करोड खाइदियो भने आज अहिले मैले भने म त 12 अर्ब खाएको हुन्छ। कहिले 7 अर्ब, हिजो फेरि निकालेको थिएँ कति अर्ब। यहाँ 60 करोडको कुरा छ होइन? जतिसुकै करोड होस्, मलाई के थाहा छ भने मैले आन्दोलनलाई धोका दिनुहुन्न, मैले वर्गलाई धोका दिनुहुन्न र म भोलि कमरेडहरूसँगै बाँच्नुपर्छ र मेरा पल पलमा पछ्याउने अरूहरू पनि छन्। त्यसो भइसकेपछि त्यसको पुष्टि हुनु पर्यो नि, प्रमाणित हुनु पर्यो नि। आरोपका लाग्न सक्छ नि अनेकौँ। अहिले त प्रविधि पनि अनेक थरी छ नि। टिकटकदेखि साँच्चै पनि 4वटा करोड जोड्ने, अहिले पनि हामी करोड करोडको कुरा गरिरहेका छौँ। 60 करोड भन्नुभयो, उहाँले 30 करोड भन्नुभयो। अब 30 दिने कि 60 दिने, कति दिने? यो त छ करोडकै कुरा हुन्छ। त्यसो भइसकेपछि अरबको पनि कुरा होला नि कहिले। जतिसुकै 60 करोड, 70 करोड, 75 करोड, 12 अर्बबाट घटेर करोडमा आएछ। किन चिन्ता गर्नु? अर्बबाट करोडमा आएछ, त्यो पनि केही भएन। तर मैले के हुन्छ भने म माथि कुनै कुरा लाग्यो भने मैले पुष्टि गर्न सक्नुपर्छ, मैले त्यसबाट चोखो उत्रिन सक्नुपर्छ। म ढुक्क बनाउन चाहन्छु। मेरो कुरामा मात्रै होइन, नेकपाको एउटा खास चरित्र छ। भ्रष्टाचार उनले अस्वीकारै गर्दै आएको छ नि त। त्यो स्कुलिङबाट आइसकेपछि त्यसको नेता कार्यकर्ताहरूले भ्रष्टाचार गर्छन् भन्ने कुरा र गर्नुपर्छ भन्ने कुरा आफैमा न्यायोचित तार्किक हुँदैन। यदि कसैले गरेछ भने मान्नुहोस् मैले गरेछ भने यसको जवाफदेही त पार्टीले भोग्दैन, मैले भोग्नुपर्छ। कुन निकायबाट मैले चाहिँ शुद्धताको प्रमाणपत्र पाउनु पर्ने हो, त्यहाँबाट लिनु पर्ने कुरा त्यही हो। अभियोगको घरमा तर्सेर हिँड्नुपर्ने, कुनै डराएर हिँड्नुपर्ने, खुट्टा कमाएर हिँड्नुपर्ने के पनि छैन। खाएको गीत लाग्छ, नखाएको त लाग्दैन। कुरा त त्यति खाएको रहेछ भने गइहाल्छ नि। त्यहाँ आरोप मात्रै लगाएको छ भने त त्यो त अर्को कुरा हो नि। हो त्यहाँनिर के छ, अरू नै कुरा होला नि, अरू नै चिजहरूको संयोजन होला नि। त्यसरी पनि हामीले हेर्नुपर्छ। त्यसो भएको हुनाले हामी बहुत ठिक दिशामा गइरहेका छौँ। बालुवाटार मात्रै होइन, अरूको पनि गरेका छौँ। हिजो हामीले यी तलको पनि गर्ने भनेर आएको, खिराहाको पनि गऱ्यो, फिर्ता रसुवाको पनि गऱ्यो। 1 वर्षमा 400 बिघा जति गऱ्यो। फेरि ठिकै छ। अब यी सबैमा हामी नै मिसिनु पर्ने, नेकपा मिसिनै पर्ने। नेकपा नभइकन त्यो हुँदैन भन्ने कुराले हुँदैन। त्यसपछि मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने विकासको कुरा के हो? जब विकासको कुरा हुन्छ यहाँ पनि के अरे बजेट त चाहिन्छ। बजेटहरूको प्रबन्ध गर्नको निम्ति हाम्रो स्रोत र साधनको पनि अभाव छ, यो मान्नुपर्छ। स्रोत र साधनको अभाव भएपछि हामीले आन्तरिक स्रोत पनि परिचालित गर्नु पर्यो, निजी क्षेत्रलाई परिचालित गर्नु पर्यो, वैदेशिक सहयोग पनि हामीले लिनुपर्छ। एक्लै हामी गर्न सक्दैनौँ। तर यो एउटा लडाइँ सुरु भयो कि निर्माण, अहिले त्यसकै भने बाटो बनिएको छ कि छैन? अस्ति प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो 3600 किलोमिटरको पिच मात्रै भयो।
अरू त्यसै गरी थुप्रै किलोमिटर ग्राभल पुगेको छ। आज हामी आएको बाटो पनि राम्ररी बन्दै रहेछ। कहीँ बिजुलीको टावर बनिरहेको छ, पोल तानिरहेको छ, कहीँ टेलिफोनको 4G अपग्रेड गरिरहेको छ, के अरे 4G परियोजना अगाडि बढेको छ, कहीँ खानेपानीका कामहरू भइरहेका छन्, कहीँ हल निकासका कुराहरू भइरहेका छन्, कहीँ स्कुलहरू बनिरहेका छन्, कहीँ स्वास्थ्य चौकीहरू बनिरहेका छन्, कहीँ वृक्षारोपण भइरहेको छ, कहीँ झोलङ्गे पुल बनिरहेका होलान्। पुल मात्र 325 वटा त 1 वर्षमा बनाइयो, निकै स्थितिमा धेरै ठुलो उपलब्ध। अब मान्छेहरू भन्ठान्छन् मेरो घर अगाडि त्यो पुलको लाइन लाएर देखाएपछि मात्रै विकास भएको मान्छु म, नत्र मान्दै मान्ने। अब के गर्यो, नत्र मान्दै मान्ने। किनभने फेसबुकले भन्यो यस्तो आयो नि, फेसबुक किनभने सञ्जालमा यस्तो आयो। मैले अघि नै यो कुराहरू किन उल्लेख गरेँ भने सबै चिज विभाजित छ। त्यो विभाजनभित्र हामी अब्बल देखिनु पर्दछ, हामी श्रेष्ठ देखिनु पर्दछ, हामी असल देखिनु पर्दछ। त्यस हिसाबले हामी सबैसित चुनौतीपूर्ण ढङ्गले आफूलाई अब्बल प्रमाणित गर्न सक्छौँ र गर्दै गएका छौँ। सरकारको अवधि 5 वर्ष र यो बिचमा प्रदेश सरकारहरूले नि काम गरेका छन्, स्थानीय तहहरूले नि काम गरेका छन्। अहिले त हामीले 3टै सरकार भनेका छौँ। विकासको कुरा गरिरहँदा 3टैको जोडाइ पनि हुन्छ। तपाईँहरू मान्नुहोस्, सुत्केरीहरू हुन नसकेका मान्छेलाई हेलिकप्टरमा पनि ओसार्ने कुरो विकास हो कि विनाश हो? के तर्क गर्छौँ? अब यहाँ सिमानाको विवाद हुन्छ। यस विषयमा पनि सरकारले पहिलोपल्ट दृढतापूर्वक भनेको छ, भनेको होइन लेखेको छ। आफै होइन सम्बन्धित देश भारत लेखेका छ। यो हाम्रो जमिन इतिहासमा पहिलोपल्ट सरकारलाई लेखेको छ पत्र। अब मान्छे भनिदिन्छ राष्ट्रघात भइसक्यो, किनभने नक्सा छापे। नक्सा छाप्ने कि जमिन लिएर त्यो पनि। त्यस हिसाबले हामीले के बुझ्नुपर्छ भने विकासको 3टा मोडेल छ। हाम्रो भूगोलमा हिमालमा विकास अहिले 4G यसै ठाउँको माथितिर गर्न सक्छ, किनभने मौसमले छ। हाम्रो भूगोल अनुसार पनि व्यवहार छ। यी सबै कुरा विकास छ। तराई छ, पहाड छ, हिमाली क्षेत्र पनि छ, मौसमको पनि प्रभाव पर्छ। त्यसैले हामीसित योजना छ कि छैन भन्दा बाटोको पनि छ, पुलको पनि छ, रेलको पनि छ, तेलको पनि छ नि। सबै चिज हामी गर्दैछौँ, तर देश बनाउन एकैचोटि त सकिँदैन। एउटा घर बनाउन त 1.5 वर्ष लाग्छ, वर्ष दिन लाग्छ। सामान्यतया 8-9 महिना लाग्छ। भुइँतले नै घर बनाउन लाग्छ कि लाग्दैन? तर हामी के खोजिरहेका छौँ भने एकदम छिटो छिटो प्रगति अवश्य हुन्छ। एउटा टोल बनाउन पुरा आफै सम्झु, एउटा घर भन्दा एउटा टोल बनाउन कति समय लाग्छ? टोल बन्नु भन्दा एउटा वडा बन्न कति लाग्छ? वडा बन्न सिँगै पालिका वा नगरपालिका बन्न कति लाग्छ? जिल्ला बन्न कति लाग्छ? देश बन्न कति लाग्छ? हजारौँ वर्ष नि लाग्छ। तर यात्रा कता? यात्रा चाहिँ निर्माणतर्फ अब हामी गएका छौँ। त्यसैले नेकपाको राजनीतिक यात्रा सही छ, यसको विकासका लक्ष्यहरू सही छ, गरिबी पनि घट्दै गएको छ। तथ्याङ्क चाहिँ मानिँदा मिथ्याङ्क चाहिँ मान्नु पर्यो भनेर आउँछ। मिथ्याङ्क जसले जे पनि दिन्छ, के चाहिँ मान्नु पर्यो? मिथ्याङ्क हामी मान्न सक्दैन। वर्ल्ड ब्याङ्कले दिए पनि मान्दिन्न भन्छ, अर्कोले दिए पनि मान्दिन्न भन्छ, कसैले दिए पनि मान्दिन्न भन्छ, कसले दिए मान्ने? त्यसो भए काङ्ग्रेसले दिए मान्नुपर्ने हो। तथ्याङ्क बटुल्ने निकायहरूले दिएको त मान्नु पर्यो। आर्थिक वृद्धि दर 7% भन्छ, आर्थिक अवस्था खत्तम भयो, ओह्रालो लाग्न सक्यो भन्छ। कुन मान्ने? 7% भएको चाहिँ साँचो हो नि। त्यसो भएको हुनाले हामी सही गन्तव्यतिर छौँ र तपाईँहरूलाई मेरो अनुरोध छ, माथि हुने तल हुने सबैतिर हुने।
जनतातिरै फर्केर काम गर्छौँ। सानातिना कहीँ कतै कमी कमजोरी यताउति भएका रहेछन् भने त्यसमा पनि हामी करेक्सन गर्छौँ, किनभने जनताबाट सिक्ने जनतालाई सिकाउने हाम्रो नीति पनि हो। त्यसो भएपछि हामी गलत बाटोमा जाँदैनौँ। र यस्तो स्थिति हुन्छ कि हामी धर्म रह्यौँ भने चाहिँ आउने चुनावमा विरोधी बलियो हुनुपर्दैन। हाम्रो आत्मविश्वास गुमेपछि चाहिँ त्यो आत्मविश्वासले नै आदि काम समाप्त गर्नुहुन्छ। त्यस हिसाबले हाम्रो अनुरोध के छ भने म अनुरोध गर्छु कमरेडलाई, यो प्रश्न अब पार्टी पनि दुईटा रहेन नि, एउटै भयो। भूतपूर्व कहिलेकाहीँ नाम आउँछ बोल्छ, त्यसमा धेरै एमाले भनिहाल्यो भने के भनेर अर्कोले यस्तो गर्नुपर्ने, माओवादी भनिहाल्यो भने अर्कोले के भने भन्नुपर्ने, यो अभ्यास हो। क्रमशः यो के हुन्छ, कुन चाहिँ धार एकैचोटि बनाएको छ छैन। भङ्गाला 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 यो पनि त केही महाकाली गया जस्तो हो नि, कति हो कति आएर मिसिएर भएको छ। त्यहाँभित्र पनि वैचारिक सङ्घर्ष चलेको छ, दुई लाइनको सङ्घर्ष चलेको छ, अनेकौँ सङ्घर्षहरू चलेर आएको छ। त्यसैले यो चिजको आधारमा हामी हाम्रो पार्टीलाई पनि सुदृढ गरौँ, सरकारका कामहरूलाई पनि हामी सबै ठाउँबाट सम्पादन गर्न कोसिस गरौँ। अब हमला त भयो, अनेकलाई भइरहन्छ, को बाँकी रहेको। पुष्पकमलको कुरा आयो भने पुष्पकमललाई उनीहरूलाई एक दिन यतातिर लडाउनु पर्यो, मान्नुहोस् कि फ्याउदिएर पुष्पकमलको अलिकति केही मिलेन भने त्यो दिन बोक्या जस्तो गर। भोलिपल्ट के भन्दै थियो, अस्ति एउटा के वक्तव्य दिनुभएको थियो, के अरे त्यो दिन फेरि उत्पाद छ। उनीहरूलाई कुनै हाम्रो माया होइन नि, हाम्रो वर्गको माया होइन नि, उनीहरूलाई हामीलाई भिडाएर वा हाम्रो बिचमा शङ्का आशंका पैदा गरेर शक्ति आर्जन गर्ने खेलमा विपक्षीहरू त लाग्छ। त्यो स्वाभाविक, हामी पनि लाग्छ। हामीले पनि जनताको विश्वास दिएको। त्यसो भएको हुनाले हामी अल्मलिनु हुँदैन, अल्मलिएको पनि छैन। कमेडरलाई मेरो यति अनुरोध छ, हामी एक्लै पनि चल्न सक्दैन, हामीलाई सबैको सहयोग चाहिन्छ। किनभने हाम्रो देशले भर्खर आर्थिक सामाजिक रूपान्तरणको बाटो समारमा छ। यस वर्ष अगाडि हामी सधैँ राजनीतिक आन्दोलनमा हो कि होइन, हो कि होइन, बेला बेला झिलिक्क झिलिक्क लोकतन्त्र जस्तो। अब यो त कसैले खोज्न सक्दैन नि। त्यसो भएको हुनाले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी दृढतापूर्वक अगाडि बढ्छौँ, सम्पूर्ण चिजहरूमाथि विजय प्राप्त गर्छौँ। पार्टी आफ्नो लक्ष्यमा अविचलित लड्नुपर्छ। त्यो भनेको नेता मात्रै हिँडेर पुग्दैन, कार्यकर्ता पनि हिँड्नुपर्छ, सबै हिँडेर गर्ने हो। सांसद मन्त्री यस्तो त्यस्तो भनेर त हेर्नुहोस् भइरहन्छ। हामीभन्दा अगाडि हामीभन्दा पछाडि अरू आउँछ। मेरो वीरता पनि होइन, अर्कोको वीरता पनि होइन, यो अवसरहरूको बाँडफाँड पनि हो। त्यसो भएको हुनाले हामी बाहिर पर्ने साथीहरूले खोइ निर्वाचित गर्ने अब के गर, गल्ती हुँदा मात्रै, तथ्य हुँदा मात्रै आलोचना गर्ने। चिया पसलमा बसेर धेरै आलोचना गर्न थाल्यो भने समयको पनि बर्बादी, अनि आफू पनि कता कता खोइ के हो केमा पुगिन्छ, खोइ केमा होइन, ठिक ठाउँमा छ। त्यसतर्फबाट हामी अगाडि जाउँ। तपाईँ सबैलाई मेरो अनुरोध छ, हामी भ्रष्टाचार नियन्त्रणमा पनि दृढतापूर्वक नै अगाडि बढेका छौँ। धेरै चिजहरू उजागर हुँदै जानेछ। हाम्रै बारेमा आएछ भने केही डर छैन, छानबिन होला, बहस होला, तर्क होला, वितर्क होला। सबैभन्दा महत्त्वपूर्ण त तथ्य, त्यसबाट जानु पर्यो। त्यसो भइसकेपछि मैले यहाँको साथीहरूसित आज सन्दर्भ सार्न त्यो भएको हुनाले मेरो अर्को पनि अनुरोध के छ भने शिक्षा क्षेत्रमा पनि हामी नयाँ शिक्षा नीति लिएर, अब भूमिमा पनि हामीले एउटा कुरा के गरेका छौँ भने साथीहरू याद गर्नु होला, यो नेकपासित एउटा यस्तो अनुभव छ, 9 महिनाको सरकार हुँदा पनि 60,000 सुकुम्बासीलाई जग्गा दिएको। उनीहरूलाई भूमिपति बनाउन सकिएन होला, तर घरबार विहीन, अडेरी विहीन बनाइएन। त्यसैले भूमि नीति आउँदा प्रतिक्रियावादीहरूले जे के भन्छन् त्यही जम्मैको रूपमा लाओ 60 वर्ष पुगेपछि गोली हान्छ भने भत्ता दिएपछि टन्टा छ।
अहिले पनि हाम्रो कुरा के हो भने हामीले मौलिक हक सम्बन्धी कानुनहरू पारित गरेको गरेन त्यो त सबै भूमिको मात्रै अधिकार छैन नि त्यो मान्छेले काम पाइन भन्नु भने पनि काम पाउने अधिकार छ सूचना पाउने अधिकार छ न्याय पाउने अधिकार छ यी त सबै चिज छ त्यसो भएको हुनाले हामीले अनेक विषयमा चाहिँ जानुपर्दछ यहाँ साथीले प्रश्न उठाउनु भएको छ एमसीसी बारे प्रश्न जानकारी हामीलाई कन्फ्युज छ भने मैले अहिले पनि एक लाइन मेन्सन गराएको छु त्यो के हो भने हामी एक्लै चाहिँ अगाडि बढ्न सक्दैनौँ र ग्रान्टहरू हामी हाम्रो हितमा लिन्छौँ अनुदानहरू र ऋण पनि हाम्रो हितमा हामी लिन्छौँ त्यो सबैसित हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको मूल मान्यता असंलग्न परराष्ट्र नीति हो यसमा कुनै भ्रम छैन त्यसको तात्पर्य असंलग्न आन्दोलनमा त G77 भन्छ होइन त्यही हो त्यो इन्डोनेसियाबाट सुरु भएको ती त आफै गरेको छैन ती सबैसित गरेर त केही प्रगति हुने होइन हुन्छ अन्यायका विरुद्ध उपनिवेशका विरुद्ध साम्राज्यवादी हस्तक्षेपका विरुद्ध लड्नलाई हामीलाई बल चाहिन्छ तर उपनिवेश बनाएर जनताको ती देशहरूको सम्पत्ति पनि केन्द्रीकरण गरेर वैभवता हासिल गर्ने देशहरूले पनि कमजोर देशहरूलाई सहयोग गर्नुपर्छ यो चाहिँ 21औं शताब्दीको मानवताको कुरा हो लोकतन्त्रको कुरा हो त्यसो भएको हुनाले अमेरिकाले सहयोग दिन्छ भने हामी दिन्छौँ ठुलो भ्रम चाहिँ के छ भने यो के राख्छ अरे सैनिक राख्छ हामी चाहिँ सैन्य गठबन्धनमा सामेल हुन्छौँ भन्ने छ त्यो होइन सैन्य गठबन्धनका कुनै दफा उपदफा छन् भने त्यो सन्धि पारित हुँदैन प्रधानमन्त्री सन्धि र सम्झौता हामी पास गर्दैनौँ प्रधानमन्त्री आफै भनिसक्नु भएको छ त्यसो भइसकेपछि त्यो जम्मा जम्मी 5 वर्षको लागि 55-56 अरब रुपियाँ पैसा अमेरिकाले नेपाललाई ऋण होइन सापट्टि पनि होइन अनुदानै दान दातव्य नै दक्षिणा नै दिएको र त्यसमा दुईटा काम गर्नु एउटा 100 किलोमिटर बाटो राम्रो बनाउने अर्को 200-300 किलोमिटर कति हो त्यसमा विद्युतको 400 kVA को लाइन बनाउने त्यो भन्दा बाहेक खर्च हुन्छ सैन्य प्रयोजनको निम्ति खर्च हुँदैन त्यो कुरा त के लेखिएको छ त्यसैले त्यो भ्रममा पर्नु पर्दैन हामी यति धेरै इमोसनल नबनौँ कहिलेकाहीँ कुरै नबुझेर हामीसित केही नाममा पार्टी विभाजन हो र महाकाली के हो पछि फेरि एक ठाउँमा आयो एकले अर्कालाई सुमसुम्याउनु पर्यो त्यसैले नेताहरूले छलफल गरे फेरि कुनै एकजना मात्रै नेता हुनुहुन्थ्यो त हाम्रै पनि अब छोडेरै गए नि जेसुकै गरे नि बाबुराम भट्टराई झलना खनाल पनि हुनुहुन्थ्यो बरु मानव नेपाल चाहिँ त्यो अवधिमा हुनुहुन्न थियो हुनुहुन्थ्यो किनभने 12 देखि भनेपछि यो बाँकी सबै नेताहरू छन् र हरेकका पाला त्यो चिज अगाडि बढेको छ अब के पनि नबुझिकन अगाडि त बढेन त्यसैले कुनै देशको सहयोग लिन्न कुनै देशको लिन्छु भनेर दुईटा मानक बनाउन सक्दैनौँ यति हो छुट्याउनु पर्ने कुरा त्यसले नेपालको कुनै सार्वभौम सत्तामाथि अतिक्रमण गर्छ कि गर्दैन एउटा कुरा उठाउँछन् त्यहाँ त भारतको सहमति लिनुपर्छ नि भन्ने कुरा भारतको सहमति बेच्नका लागि जस्तो पञ्चेश्वरको कुरा गरौँ न पञ्चेश्वरमा चाहिँ बन्यो भने कति हजार मेगावाट बिजुली निस्किन्छ 6000 होइन 6,500 बिजुली निस्क्यो भने अब हाम्रो भागमा कति पर्छ 3000 तर त्यसमा हामीले लगानी गरेर होला अनि 3000 हाम्रोमा 3000 हामीलाई नचाहिने भयो भने हाम्रो भाग त हो नि जब लगानी गरेर हामी उत्पादन गर्छौँ भने त्यो बेच्न पर्यो नि त बेच्ने बजार कुन हो त बिजुलीको हाम्रो खपत बढी हुन्छ भने बेच्नु पर्यो बेच्न कहाँ पठाउने भारत वा बङ्गलादेश वा चाइना हामी उत्तरतिरै नै बनाइरहेका छौँ त्यसैले
किन लिएको भन्नुहुन्छ भने खुसी छ, सम्झौता नगरिकन त किनबेच हुँदैन नि। हामीले यत्रो ठुलो क्षमताको विद्युत चाहिँ प्रवाह गरेर पठाउने, हाम्रो देश त जलस्रोतको धनी देश पनि भनिन्छ नि। मान्नुहोस् हामीलाई चाहियो भने हामीले त कति यो 5 वर्षमा झन्डै 5000 मेगावाट बिजुली उत्पादन गर्ने भनेर घोषणा गर्छ। त्यो 5000 मेगावाट बिजुली निस्क्यो भने हाम्रोमा अहिले नै करिब लोड सेडिङ मुक्त भयो। अब 20% मा बाँकी छ। त्यसको मतलब के हो भन्दाखेरि अरू 200-300 मेगावाट भयो भने हामीलाई चाहिँ अहिलेको मागभन्दा चाहिँ पुग्छ। तर अब हामी सँगै राष्ट्रिय बचत गराउनु पर्यो। राष्ट्रिय बचत गराउनको निम्ति तेल किन्नुभन्दा विद्युत बेच्नु राम्रो हो कि होइन? विद्युतीय बसहरू चल्लान्, चुलोमा हामी ग्यास छोडेर बिजुली बाल्न थालौँला। यस्तो चिज भयो भने के हुन्छ भने राष्ट्रिय बचत हुन्छ। त्यो भएर पनि हाम्रोमा त 83,000 मध्ये 43,000 त निस्किन्छ भन्ने छ नि। विकास पुस्ताको लागि पनि होला, विनाश नगरिकन। त्यसो भएको हुनाले मेरो अनुरोध के छ भने यस्तो कुराहरूमा हामी सोचेरै निर्णय गर्छौँ, विचार गरेरै निर्णय गर्छौँ। त्यत्तिकै पक्ष विपक्षमा पाखुरा सुर्खी गर्नुहुन्न, पर पुर्याउँछ। अलि पर पुर्याउँछ क्या। पर पुर्याएपछि मन भड्किन्छ। मन भड्किएपछि गाह्रो हुन्छ। मान्छेको मन फेरि यति गाह्रो छ चित्त बुझाउनु, धेरै गाह्रो छ मान्छेको मन बुझाउनु। त्यसो भएको हुनाले हामीले एमसिसी बारेमा पनि धेरै भ्रममा पर्नु पर्छ। अध्यक्ष प्रचण्डले पनि हिजो के अस्ति भन्नुभयो, यो पास हुन्छ। सरकारले त संसदमा पेशै गरिसकेको छ। त्यसमा अनुचित सन्धि सम्झौता के पनि छैन। अब अडिटिङ कसले गर्छ? फेरि हाम्रो कति लगानी हुन्छ? झन्डै हाम्रो पनि $130 मिलियन त्यसमा लगानी हुने हो। त्यसमा अमेरिकाको 500 मिलियन, हाम्रो 130 मिलियन संयुक्त परियोजना हो एक प्रकारका। त्यसैले त्यसमा अडिटिङ त हुन्छ, त्यसमा पनि समस्या छैन। तैपनि पार्टीले केन्द्रीय कमिटीले एउटा अध्ययन कार्यदल बनाएको छ। त्यसले पार्टी केन्द्रलाई सुझाव, त्यसलाई संसदमा पेश गर्नुभन्दा अगाडि, त्योभन्दा अगाडि पूर्व दृष्टिकोण बनाएर धेरै झैझगडा नगर्नु जस्तो लाग्छ। मैले भन्नुपर्ने कुरा यो हो। त्यहाँभन्दा धेरै केही पनि भन्नु पर्दैन। ठिक छ, त्यो ग्रान्ट हो, 5 वर्षपछि सक्छ। अब सैनिक आउने चाहिँ होइन। आइपिएस भन्ने चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी हो। जस्तो मैले अघि भने हाम्रो स्ट्राटेजी के त अन्तर्राष्ट्रिय नन अलाइन्ड मुभमेन्ट, हाम्रो परराष्ट्रको त्यस्तै पञ्चशक्ति। तर उसको ठुला शक्ति राष्ट्रहरूको त के हुन्छ नि। चाइनाको पिआरआई पनि के हो त, उसको विदेश नीतिको एउटा कम्पोनेन्ट। अमेरिकाको पनि के हो, जापान पनि हुन सक्छ। त्यसैले शक्ति राष्ट्रहरूको हुन सक्दछ। तर हाम्रो हामीले के बुझ्नुपर्छ भने नेपाली जनतालाई केही पनि घाटा नहुने गरी गर्नुपर्छ। त्यो हामी उनीहरूले पनि मान्नुपर्छ। सानो र ठुलो देशको कुरा होइन, सार्वभौम सत्ता सानो र ठुलो हुन्न नि, त्यो त बराबर हो। कुनै देश भूगोलमा ठुलो हुन्छ, कुनै सानो हुन्छ, त्यस हिसाबले हेर्नुपर्छ। अरू देशहरूसित पनि सन्धि सम्झौता गरेका छ। भारतसित गर्दाखेरि 65% चाहिँ हामीले भारतीय निर्माण सामग्री नै प्रयोग गर्ने भनेर नि गरेका छ है। एकछिन पनि निर्माण सामग्री मान्नुहोस्, हामी सिमेन्टमा पर्याप्त भयौँ भने पनि गरेका छ। हामी त्यो नगर्ने, अन्तै चलाउने, त्यो चाहिँ ल्याउनु पर्यो, उतै गयो। कुन बेला जतिखेर हामीलाई ठुलो सङ्कट पर्यो त्यतिखेर। चिनका पनि शर्तहरू हुन्छ। ऋण लिएपछि केही न केही शर्त त हुन्छ नि। ऋण लिएपछि, अनुदान लिएपछि शर्त हुन सक्छ। तर यसमा चाहिँ शर्तै छैन, आर्थिक कुनै शर्त छैन। त्यसमा एउटा अर्को कुरा छ, त्यो बौद्धिक सम्पत्तिको उपयोग भन्ने कुरा। मैले साधारण कुरा गर्छु, यो कम्पनीमा चल्ने खास कुरा चाहिँ दुईटा भन्छ। भित्रबाट चल्ने, हाम्रो दिमाग चलाएर छ, त्यसमा चल्ने चिप्स भन्छ। त्यो चिप्स कसको भन्ने प्रश्न, त्यो चाहिँ यो सेट चाहिँ हाम्रो हो। तर यसभित्र चल्ने जिडी जसले यसलाई चलाउँछ, त्यो चाहिँ अब आइफोन बोक्या भए क्वालकमको, अब अर्को बोक्या भए अर्को देशको कसको प्रणाली छ त्यसको, त्यो चाहिँ हामीले किन्नै सकेका हुँदैन क्या। त्यसै गरी त्यो परियोजनामा कुनै नयाँ टेक्नोलोजीको प्रयोग भएछ भने त्यो चाहिँ त्यो कम्पनीको हुनेछ भनेर त्यति हो। त्यो अमेरिकाको हुनेछ भनेको भन्नाले उसले लगाएको इन्जिनियरिङको कुनै कुरा गर्छ। जस्तो कर्णाली पुल बन्दा के भन्नु, बेग्लै भन्यो नि,
यदि हामीले त्यसमा कुनै गरेका थियौँ भने नेपालमा प्रयोग हुँदा के हुने, बाहिर के हुने, त्यस्तो केही होला। सिन्धुली रोड पनि एउटा नयाँ प्रयोग हो। तर हल्ला बाहिर के चल्यो भने ठुलो किन बन्न दिएन भन्दा अहिले इन्डियाले क्यान गुडाउँछ भनेर भन्यो। खासमा त्यो होइन, जापानले त्यही नै गर्ने भनेर भन्नु। त्यही हामीसित पैसा थियो गर्दैन, त्यसै गरी गर्छु भन्नु। हामीलाई बाटो चाहिएको थियो, बस्ने थियो। अहिले पनि हामीलाई बिजुली बेच्न लाइन चाहिएको छ, उत्पादन गरेर मात्रै हुँदैन। र अर्को चाहिँ त्यो लाने ठाउँमा बाटो पनि राम्रो गर्नुपर्ने छ, त्यसको लागि लिएको। चीनसित पनि 56 अरब ल्याएको छ, अरू देशसित पनि लिएको छ। त्यसो भएको हुनाले हामी त्यति धेरै चिन्तित हुनु पर्दैन। अन्तर्राष्ट्रिय मामिलाको सन्दर्भमा चाहिँ तल एकैचोटि बहस गर्नुभन्दा, नेताहरूले बोल्ने कुराको आधारमा दृष्टिकोण बनाउनु भन्दा तल बुझ्न पनि पर्छ राम्रोसित। कहिलेकाहीँ बुझ्न सकिँदैन। हुन त हामीले मात्रै जान्दछौँ भने होइन, सबैले जान्नुहुन्छ अहिले। तर एउटा दृष्टिकोण आएपछि बहस गरौँ। त्यस्तोमा अडान कसिसकेपछि समस्या हुन्छ। ल मान्नुहोस्, भारतसित 1 महिनाभित्र जमिन फिर्ता गरेर नगरेदेखि भनेर नेपाल सरकारले माग राख्यो भने त्यो देख्दा चाहिँ के हुन्छ? एकदमै क्रान्तिकारी हुन्छ। 1 महिनामा दिएन भनेदेखि के हुन्छ? 1 महिनामा दिएन भने के हुन्छ त? त्यसपछि हामी मिसाइल बोकेर त्यहाँ जान्छौँ त? जाँदैन। त्यसरी त्यस्तो कुराहरूमा अलिकति के हुन्छ भने हामी कतिपय कूटनीतिक कुरा हुन्छ, त्यस ढङ्गबाट हुन्छ, कतिपय राम्ररी बुझ्नुपर्ने हुन्छ, कतिपय आर्थिक कुराहरू हुन्छन्। यस्तो कुरोमा यसरी नै बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। साथीहरूसित कुरा गर्दाखेरि मेरो विचारमा अब हामीले खाना पनि खानुपर्छ, साथीहरूसित भेटघाट पनि हो, त्यसपछि हामी बाटो पनि तय गर्नुपर्ने हुन्छ, काठमाडौँमा प्रेस कन्फरेन्स पनि गर्नुपर्ने हुन्छ। मैले नियमित बिहिबारको फेरि आज त उसै त तिर जस्तो हुन्छ, फेरि तिर जस्तो आइहाल्छ, यो पनि सामना गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले मैले साथीहरूसित एकमुष्ट बिदा मागी सबै कमेडीहरूलाई हार्दिक अभिवादन, मिठो